नमस्कार दर्शक महान बाबुर तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं र विभिन्न ब्रेकिङ खबरहरुको साथमा पनि प्रस्तुत हुने गर्दछौं। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महान बाबुर, नेपाल क्रिकेट टिमसँग रहेको ठुलो रेकर्ड यति बेला ब्रेक भएको हो त के? जिम्बाब्वे क्रिकेट टिमले यो रेकर्ड तोड्न सफल भएको छ त भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ भने के नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले बनाएको ठुलो रेकर्ड पनि तोडिदिएको छ त जिम्बाब्वेले? यसबारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई एक लाइक पनि जरुर गरिदिनु होला। आउनुहोस् आजको भिडियो सामग्री सुरु गरौँ। पछिल्लो समयमा क्रिकेटमा विभिन्न घटनाहरू हुन थालेका छन्, यो सामान्य जस्तै मानिएको छ। विशेष गरेर T20I क्रिकेट नै पछिल्लो समय फेरिएको छ। विभिन्न क्रिकेट टिमहरूले T20I प्रतियोगितामा पनि ODIमा भन्दा धेरै रन बनाउन थालेका छन्। योभन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ, तर पछिल्लो समयमा विभिन्न टिमहरूले गरेको प्रदर्शनले गर्दा यति बेला T20I क्रिकेट नै फेरिएको जस्तो अनुभूति हुन जान्छ। T20I क्रिकेटमा नेपालले पनि ठुलो विश्व कीर्तिमान बनाएको थियो। त्यो थियो नेपाल क्रिकेट टिमले विपक्षी टिम विरुद्ध सेट गरेको सबैभन्दा ठुलो टार्गेट, त्यो रहेको थियो 314 रन। तर त्यो रेकर्ड भने अब तोडिएको छ। त्यस्तै गरी नेपालले सबैभन्दा ठुलो जित निकाल्न सफल भएको थियो त्यो जित, र त्यस्तै गरी नेपाल क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह एरीले 9 बलमा नै 50 रन बनाएको, त्यो रेकर्ड के बचेको छ त कि तोडियो? यस विषयमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्दैछु। जिम्बाब्वे पछिल्लो समयमा उत्कृष्ट क्रिकेट खेल्दै आइरहेको छ र टेस्ट नेसन राष्ट्र भएको कारणले गर्दाखेरि पनि यो छनौट खेलहरूमा साना साना टिमहरूसँग र कमजोर टिमहरूसँग उनीहरूको खेल परिरहेको छ, र उसले लगातार उत्कृष्ट प्रदर्शन र लगातार 200 माथिको टार्गेटहरू बनाइरहेको छ। दर्शकवृन्द, जिम्बाब्वेले T20 क्रिकेटमा नेपालले बनाएको अहिलेसम्मको उच्च रनको रेकर्ड तोडेको छ। बुधबार T20 विश्वकप छनौट अन्तर्गत अफ्रिका छनौट क्षेत्रको खेलमा गाम्बिया विरुद्ध 344 रन बनाउँदै यसअघि नेपालले मङ्गोलिया विरुद्ध बनाएको 314 रनको रेकर्ड तोड्न सफल भएको छ। नेपालले 2023 सेप्टेम्बर 27 मङ्गोलिया विरुद्ध 314 रनको विशाल लक्ष्य सेट गर्दै T20I क्रिकेटमा सर्वाधिक रन बनाउने कीर्तिमान आफ्नो नाममा बनाएको थियो। तर जिम्बाब्वेले गाम्बिया विरुद्ध 344 रन बनाउने क्रममा सिकन्दर राजाले अभिजित 133 रन बनाएका थिए, र उनले 33 बलमा नै शतक समेत बनाएका थिए भने 43 बलमा 133 रन बनाएर इतिहास रच्न पनि सफल भएका छन्। त्यस्तै ब्रायन ब्रेन्टनले 50, तारुवाणसी मारुमानीले 19 बलमा 62 रन, दिलीप मनान्देले 17 बलमा अभिजित 53 रन, र रियान बर्डले 11 बलमा 25 रन पनि बनाउन सफल भएका थिए। जिम्बाब्वेले यो खेल 290 रनले जित्न सफल भएको छ, र यो रेकर्ड पनि नेपालले गरेको रेकर्ड तोड्न सफल भएको छ। नेपालले 272 रनको जित मङ्गोलिया विरुद्ध निकालेको थियो, त्यो अहिलेसम्मकै T20I सबैभन्दा ठुलो जित रहेको थियो। तर त्यो पनि जिम्बाब्वेले नेपालको रेकर्ड तोड्न सफल भएको छ, र यो रेकर्ड पनि आफ्नो नाममा बनाएको छ। 345 रनको चुनौती पछ्याएको गाम्बिया भने 14.4 ओभरमा केवल 54 रन बनाएर नै अल आउट भएको थियो। दर्शकवृन्द, नेपालका कुशल मल्लले चाहिँ 34 बलमा नै शतक प्रहार गरेका थिए। जिम्बाब्वेका सिकन्दर राजाले भने 33 बलमा नै शतक प्रहार गरेका छन्, र यो रेकर्ड पनि तोडिएको छ। हुन त यो रेकर्ड योभन्दा पहिला नै नामिबिया खेलाडीले तोडिसकेका थिए। भारतका रोहित शर्मा जस्ता खेलाडीले पनि 35 बलमा शतक प्रहार गरेका छन् T20I। नेपालका कुशल मल्लको पनि यो सूचीमा नाम आउँछ भने T20I क्रिकेटमा सबैभन्दा धेरै रन टार्गेट सेट गर्नेमा चाहिँ सबैभन्दा पहिलो नम्बरमा अब जिम्बाब्वे आएको छ, दोस्रो नम्बरमा नेपाल रहेको छ, तेस्रो नम्बरमा भारत छ, र चौथोमा सायद अफगानिस्तान छ। र यो टिमहरूले T20 पनि ODIमा भन्दा धेरै रनहरू प्रहार गरेका छन्। T20I क्रिकेटमा अहिले पछिल्लो समयमा यति धेरै उतार चढावहरू आएको छ, टिमहरूले यसरी प्रदर्शन गरिरहेका छन्, हरेक बलमा चौका छक्का प्रहार गरिरहेका छन्। अब तपाईँ सबैले भन्नुभएको छ दिपेन्द्र सिंह एरीको रेकर्ड के तोडिएको छ। दर्शक महानुभाव, दिपेन्द्र सिंह एरीले 9 बलमा नै 50 लगाएर त्यो कीर्तिमान आफ्नो नाममा बनाएका छन्, र त्यो कीर्तिमान T20I क्रिकेटमा सायदै तोडिन मुस्किल हुनसक्छ। त्यस कारणले गर्दा जिम्बाब्वेले त्यो रेकर्ड भने तोड्न सकेको छैन। दिपेन्द्र सिंह एरीको रेकर्ड भने कसैले पनि तोड्न नसक्ने अवस्थामा चाहिँ हुनसक्छ। मलाई जहाँसम्म लाग्छ त्यो सायदै मुस्किल होला, 8 बलमा नै तोड्नुपर्ने हुन्छ, 8 बलमा सम्भव छैन। त्यस कारणले गर्दा नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले बनाएको हाफ सेन्चुरीको रेकर्ड भने अहिलेसम्म तोडिएको छैन। सबैभन्दा कम बलमा T20I क्रिकेटमा हाफ सेन्चुरी लगाउने पहिलो क्रिकेटर रहेका छन् दिपेन्द्र सिंह एरी। नेपालको नाम उनले उच्च बिन्दुमा राखेका छन्, यो रेकर्ड बनाउने विश्वकै पहिलो खेलाडी भएको कारणले गर्दा यो रेकर्ड सायदै तोडिन मुस्किल होला। दिपेन्द्र सिंह एरीले यस्तो रेकर्ड बनाएका छन् कि सायद त्यो कसैले तोड्न गाह्रै हुनसक्छ। दर्शक महानुभावहरु, त्यस कारणले गर्दा दिपेन्द्र सिंह एरीको जुन रेकर्ड छ त्यो रेकर्ड भने तोडिएको छैन। सबैजनाले दिपेन्द्र सिंह एरीको रेकर्ड पनि तोडियो भनेर भन्नुभएको छ, तर दिपेन्द्र सिंह एरीको रेकर्ड चाहिँ तोडिएको छैन। जिम्बाब्वेले पनि तोड्न सकेको छैन, र
कुनै पनि टेस्ट नेसनका खेलाडीहरूले कुनै पनि ढाकड खेलाडीहरूले पनि दिपेन्द्र सिंह ऐरीको रेकर्ड सायदै तोड्न मुस्किल हुन्छ मलाई जहाँसम्म लाग्छ, किनकि आठ बलमा नै पचास रन हान्नुपर्ने हुन्छ र आठ बलमा पचास रन हान्न सायदै मुस्किल हुन्छ जस्तो मलाई लाग्छ। यदि नौ बलहरू हुन्छ भने त त्यसमा प्रहार गरेको खण्डमा चाहिँ हुनसक्छ, तर त्यो मुस्किल लाग्छ, त्यो मुस्किल काम हो। त्यो रेकर्ड दिपेन्द्र सिंह ऐरीकै नाममा हुनेछ। टी ट्वेन्टीको यो फास्टेस्ट फिफ्टीमा चाहिँ दिपेन्द्र सिंह ऐरीको नै राज रहनेछ केही वर्ष जस्तो मलाई लाग्छ। यो रेकर्ड तोड्न मुस्किलै हुनेछ जस्तो लाग्छ, त्यसकारणले गर्दा दिपेन्द्र सिंह ऐरीको रेकर्ड तोडिएको छैन। जिम्बाब्वेले भने गाम्बिया विरुद्ध जुन 344 रन बनाएको छ, जुन नेपालले मङ्गोलिया विरुद्ध एसियन गेममा टी ट्वेन्टी क्रिकेटमा बनाएको थियो 314 रन, यो अहिलेसम्मकै सबैभन्दा ठुलो टार्गेट रहेको थियो, सबैभन्दा धेरै रन पनि रहेको थियो टी ट्वेन्टी आई क्रिकेटमा। त्यो रेकर्ड तोडेको छ एउटा जिम्बाब्वेले। भने अर्को रेकर्ड 272 रनको जित जुन थियो, सबैभन्दा ठुलो मार्जिनले जित भनिन्छ, र त्यो जित पनि 290 रनले जित निकाल्दै जिम्बाब्वेले त्यो रेकर्ड पनि आफ्नो नाममा गर्न सफल भएको छ दर्शक महानुभाव। त्यसकारणले गर्दा जिम्बाब्वे उत्कृष्ट क्रिकेट खेलेको हो, अथवा जिम्बाब्वे उत्कृष्ट क्रिकेट खेलेको भन्दा पनि कमजोर टिम रहेको कारणले गर्दा जिम्बाब्वेले उत्कृष्ट प्रदर्शन गरेको हो भन्ने कुरा हुन्छ। र रेकर्ड भनेको रेकर्ड नै हुन्छ, चाहे त्यो कमजोर टिम हो, चाहे जुनसुकै टिम होस्, चाहे बलियो टिम होस्, त्यसमाथि रेकर्ड बन्यो भने त्यो रेकर्ड नै हुन्छ। नेपालले पनि मङ्गोलिया विरुद्ध बनाएको रेकर्ड थियो, मङ्गोलिया कुनै त्यो बलियो टिम पनि होइन र गाम्बिया पनि त्यस्तै खालको टिम हो भन्दा फरक नपर्ला। अहिले चाहिँ विश्वकप छनौटमा विभिन्न कमजोर टिमहरू पनि, कमजोर राष्ट्रहरू पनि छनौटसम्म आएका छन्, र छनौटमा आउँदै ठुलो टिमहरूसँग भिडाउँदाखेरि यो खालको नतिजाहरू आउँछन्, त्यो सामान्य नै हो। नेपालले पनि एसियन्स गेम्समा रहेको थियो, अब नेपाल क्रिकेट टिमले पनि विश्वकप छनौटको एसिया छनौटमा खेल्नेछ, एसिया छनौटबाट तीन टिम जानेछन् र एसिया छनौटमा पनि ती कमजोर टिमहरू फेरि आउँदैछन्। मङ्गोलिया गाम्बियाहरूभन्दा चाहिँ धेरै उत्कृष्ट क्रिकेट खेल्नेहरू छन्, तर पनि नेपाल क्रिकेट टिमले ती टिमहरू विरुद्ध उत्कृष्ट जित हासिल गर्न सक्छ, विभिन्न रेकर्डहरू पनि बनाउन सक्छ भन्नेमा दुई मत छैन दर्शक महानुभावहरू। त्यसकारणले गर्दा नेपालले फेरि पनि अर्को रेकर्डहरू बनाउन सक्छ, त्यो समय आउनेछ, त्यो समयमा नेपाल क्रिकेट टिमले पनि प्रदर्शन गर्नेछ। अब फेरि एसियन्स गेम्स पनि आउँदैछ, त्यसमा पनि अब सहभागिता जनाउने भइसकेपछि त्यहाँ पनि फेरि रेकर्डहरू बन्नेछन्, रेकर्डहरू बन्छन् तोडिन्छन्, त्यो आफ्नो ठाउँमा छ, र नेपालको शानदार रेकर्डहरू रहिराखोस् भन्ने नेपाली समर्थकहरूको चाहना हुन्छ। मलाई दुई चार दिनदेखि लागिरहेको नै थियो कि नेपालको रेकर्ड अब जिम्बाब्वेले तोड्ने भयो, योभन्दा अगाडि पनि लगभग नजिक पुगेको थियो तर तोड्न सकेन, र योपालि त जिम्बाब्वेले तोडिदिएको छ। 314 रनको रेकर्ड पनि तोड्यो र 272 रनको जुन नेपालको सबैभन्दा ठुलो मार्जिनको जित रहेको थियो त्यो पनि जिम्बाब्वेले तोडिदिएको छ। केही छैन, दिपेन्द्र सिंह ऐरीको रेकर्ड भने स्थिर छ, त्यो रेकर्ड कसैले पनि तोड्न सक्ने अवस्थामा चाहिँ छैन। त्यसको लागि दिपेन्द्र सिंह ऐरीलाई धेरै धेरै बधाई, नेपालको नाम उच्च कोटीमा पुर्याउन सफल भएकोमा, र विश्वभरि नेपाललाई चिनाउन पनि एक अहम भूमिका दिपेन्द्र सिंह ऐरीले पनि खेलेका छन्। टी ट्वेन्टी ऱ्याङ्किङमा पनि उनी नम्बर टूमा रहेका छन्, र यो टी ट्वेन्टी आईमा फास्टेस्ट फिफ्टी पनि उनको नाममा छ, त्यसकारणले गर्दाखेरि पनि उनलाई विश्वले पनि चिन्छ र विश्वले पनि नजर राख्छ दिपेन्द्र सिंह ऐरी लगायत नेपाल क्रिकेट टिमलाई दिन। अब यसको लागि चाहिँ नेपाल क्रिकेट टिमलाई आउँदा दिनहरूमा यस्तै विश्व रेकर्डहरू बढाउन सकोस्, त्यस्तै खालको क्रिकेट खेल्न सकोस् भन्दै कामना। अहिले चाहिँ ओडिआई क्रिकेटलाई चाहिँ ध्यान दिनुपर्छ, र ओडिआईमा चाहिँ नेपालको ब्याटिङ कोल्याप्स भइरहेको अवस्थामा ब्याटिङ सुधार्नुपर्ने आवश्यकता छ। टी ट्वेन्टीको त हामी फेरि कुराकानी गर्दै गरौँला। नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक भन्नुहोला दर्शक महानुभावहरू, जिम्बाब्वेलाई पनि बधाई दिन नबिर्सिनु होला यो शानदार रेकर्ड बनाउन सफल भएकोमा। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ अर्को भिडियो सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ, जय नेपाल, जय नेपाली क्रिकेट।